आमा जयमसी। जयमसी बाबु। सन्चै हुनुहुन्छ? हजुरको नाम भनिदिनुहोस् न। बद्रीमाया बिका। हो, घर कहाँ नि हजुरको? मेरो घर उति तलटार हो, मण्डली चाहिँ यहीँ। ए, मण्डली चाहिँ यही हो। हजुर। कति वर्ष जति भयो हजुर मण्डली आउन थाल्नु भएको? म त पर्व बाको नाति बिरामी भएको थियो बाबु। ए हो। हजुर, नाति बिरामी हुने, बिरामी भएको 10 महिना सानो, 8-9-10 महिनादेखिको बिरामी नाति। त्यो नाति बिरामी भएर चामल सामल हेराउँदै हिँड्ने अनि गर्ने गरे। के बिरामी भएको थियो नि नाति? नाति मुर्छिने। मुर्छा पर्ने? मुर्छिने, मुठी कसा कसै गर्ने, मुर्छेको गर्थ्यो। अनि हस्पिटल लानु भएन? हस्पिटल लिएर उसको बुवा लिएर मम्मीले म 3 जना भएर गयौँ। 3 जना भएर जाँदाखेरि सबैतिर गयो र त्यो जम्मै अस्पतालमा घुम्न पर्ने, जानु पर्ने ठाउँमा जति जम्मै देखाइयो गयो, सबै गरियो। अनि त्यहाँदेखि ज्वरो आउँथ्यो बाबुलाई बेसरी। अनि त्यहाँदेखि ज्वरो आउने मुर्छिन गर्थ्यो। अनि त्यसो गर्दाखेरि त्यो सबै ठाउँ हेर्दै हेर्दै केही पनि भएन। त्यहाँदेखि केही नि भएन, निको पार्न सकेन डाक्टरले। अनि त्यहाँदेखि बुवाले कति 1 लाख जति पैसा सक्यो है त्यहाँ। अब खाना बस्दा गर्दा पनि अनि सक्यो। अनि त्यो बाबुलाई अनि त्यो ढाडा यसरी कोब्राएर ढाडाबाट पानी झिक्यो, ढाडा कोब्राएर पानीबाट झिक्यो। त्यो झिक्दाखेरि पनि त्यो बाबुलाई केही पनि भएन। सिटामल दिएर पठाए सानो भाना अस्पतालमा, ज्वरोको भनेर सिटामल मात्रै पठाए। अनि त्यहाँदेखि हामी 3 जना फर्क्यौँ, उसको बाबा मम्मी म। फर्केर आउँदाखेरि फर्केर आएको थियो भने हामी त रुँदै आयौँ, तिमी मरेर बाँचेर मरे फाल्दो के भन्ने। म अब जानु पर्यो भने कालीगण्डकी जानु परेको थियो बाबु। बाबु गयो, हामी रुँदै आयौँ। आमा र हजुर म र बुहारी रुँदै आयौँ। नातिलाई त्यहाँदेखि मुर्छै छ त्यहाँदेखि त मुर्छे गर्दा हामी त पिँढीमा राख्थ्यौँ, बसिरहन्थ्यौँ, केही नजानेको। यहाँ पास्टर बुवा जानुभयो, कसले हाम्रो गाउँको नानी हुनुहुन्थ्यो। अनि हाम्रो पास्टर बुवाहरू गएर, पास्टर बुवाको माइल दाईहरू गएर पास्टर बुवाहरूले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरेपछि त मिनेटमा हुने त 1 घन्टामा भयो। 1 घन्टामासम्म मुर्छिएन बाबु। अनि त्यहाँदेखि मुर्छिएन। अनि 1 मिनेटमा मुर्छेको बाबु। त्यहाँदेखि त अनि नाति कति वर्षको थियो नि? 10 महिनाको। 10 महिनाको जम्मा। 10 महिनाको छ। खर्याङ खुरुङ यसो उसो गरिन्थ्यो भर्खर। त्यहाँदेखि त मिनेटमा हुने बाबु 1 घन्टामा भयो। अनि मलाई एकदम रमाइलो लाग्यो। मेरो बाबुले के रहेछ यस्तो, बाबुले के गर्नुभयो राम्रो भयो भने। अनि पास्टर बुवाले सबै कुरो भन्नुभयो, तिमीहरूले त यो बालखा निको भएपछि छोड्छौ भन्नुभयो। म त छोड्दिनँ भनेर म त रोएँ। म छोड्दिनँ मेरो बाबुलाई भनेर म रोएँ। अनि त्यहाँदेखि उसको आमाले रोयो होला। अनि हामी थियौँ त्यति बेला हुँदाखेरि अनि बाबुलाई फेरि प्रार्थना गर्नुभयो। फेरि उ भयो, पास्टर बुवाले रात दिन गर्नुभएको छ, पसिना काट्नु एकदम चर्को घाममा पास्टर बुवाहरू जानुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। म त छोड्दिनँ, प्रभु निको बनाउनुहोस् मात्रै भन्ने, अरू कुरो केही पनि नजान्ने। अनि त्यहाँदेखि त्यसो भन्ने। अनि त्यसो गर्दा त अनि बाबुलाई निको भयो, चर्चमा लिएर जाने, हिँड्ने गर्नु। त्यो बाबु त कति दिन पछि मुर्छा पर्न छोड्यो? 1 घन्टा पछि धेरै भयो। अनि चर्चमा ल्यायौँ। चर्च भने कता हो भनेर थाहा पनि थिएन। अनि चर्चमा ल्यायौँ। चर्चमा ल्याउँदाखेरि त्यो बाबुलाई हेराउन लाने, के गर्ने, छैन यो बालखा मर्यो भनेर भन्ने नि हेराउनेले। त्यो हेराउने चाहिँ पन्था थियो पारीका, हेराउन गएको, छैन तेरो बालखा भन्ने। अनि छैन भन्दाखेरि रुँदै म आएँ। अनि बालखा छैन भन्ने। अनि त्यसो भनेर आमाहरूले फेरि कहाँ हालेर लिएर आए, मर्या रहन्थ्यो मेरो बालखा त भन्ने। त्यसो गरेँ। त्यो बाबुलाई त्यस्तो भयो। त्यस्तो भएर बेसरी बिरामी भएको थियो। परमेश्वरले पनि निको पार्नुभयो। अनि भात यसरी खाँदाखेरि यसो गर्थ्यो, यो भात अम्ल जोडिन्थेन, मेरो बाबुको अम्ल जोडिन्थेन। अनि त्यहाँदेखि बढ्दै गयो, हामी त्यहाँ बढ्दै गयौँ। त्यहाँ त्यसो गर्दाखेरि बाबुले त नुन पाए पनि नुनै खाने, जे पनि खाने, खटेर खुन गर्ने। त्यस्तो हुँदा बालखा त राम्रो हुँदै गयो। त्यहाँदेखि त त्यो बानी नि छोड्यो, राम्रो हुँदै गयो। चर्च गयौँ। त्यस्तो हुँदा प्रार्थना गरिदिनु भयो पास्टर बुवाले। यहाँको पास्टर बुवाहरूले प्रार्थना गरिदिनु भयो। हामी त थाहा नि थिएन यो यीशु धर्म नै क्या, थाहा नि थिएन। म बेसरी मेला हिँड्न पर्थ्यो बाबु। मेला हिँड्दाखेरि यो कम्मरहरू झमझमाउनेर दुख्ने गर्थ्यो। मैला शुद्ध निको भयो।
ए है झमझममा पनि उहाँले निको भयो मलाई सुत्दा उम्, अनि निको भयो परमेश्वरलाई धन्यवाद अहिले चिनियो धन्यवाद परमेश्वरलाई धेरै मेरो नाति मरेको नातिलाई बचाउनु भयो परमेश्वरले अहिले नाति कति वर्ष भयो अहिले 20 वर्ष 22 वर्ष हुनु पुग्यो 22 वर्ष भयो है 22 वर्ष भयो बाबाले पढायो अलिअलि पढाइ आउँथेन तर पनि अहिले पढेर ओरेर अनि बाबाले मोबाइल पसलमा लाउँछु भनेर मोबाइल पसलमा लगाएको पनि त्यो मोबाइलहरू सबै कुरा जान्यो परमेश्वरले ज्ञान बुद्धि दिनुहोस् यसलाई भन्नुहुन्थ्यो प्रार्थना गरिदिनुहुन्थ्यो पास्टर बुवाले उहाँलाई ज्ञान बुद्धि दिनुभएर चाहिँ मोबाइल बनायो अहिले फेरि गाडी चलाउँछ सबै कुरा गर्छ अहिले राम्रो भयो हजुरलाई बाइबल पढ्न आउँछ म सबै घरको जानु सबै पढ्छन् बाबु म पढ्न आउँदैन ए हजुर स्कुल पढ्न पाउनु भएन हैन पढ्न आउँथ्यो होला त्यति बेला प्रार्थना गर्न त आउँछ हजुरलाई प्रार्थना गर्न आउँछ प्रार्थना गर्नुहुन्छ मजाले हजुर मलाई के भन्नुहुन्थ्यो अनि मलाई प्रार्थना गर्न अहिले आउँदैन कामको व्यस्तताले पिरको व्यस्तताले होला अहिले आउँदैन त्यसको लागि प्रार्थना गरिदिनु मलाई मतीको साथको साथीको त्यो वचनले मलाई छोइरह मागा त दिन्छ खोजा त भेटाउँछ भनेर भन्नुभएको मेरो छोराले छोराबाट मैले प्रभु पाएँ भेटाएँ मैले भनेर मलाई चाहिँ घरका लाग्थ्यो त्यो प्रार्थनाले त्यो वचनले मलाई छोहा त्यो पाएँ मलाई त्यही रमाइलो हजुरको नाता गोताहरू धेरै छन् होला नि हैन धेरै छन् अब नाता गोताहरूले अब यो विदेशी धर्म मान्न किन गइस् भनेर त भनेनन् कहिले मलाई देवरहरूले ससुर मर्नुभयो म भर्खर नयाँ थिएँ हजुर म त बसिनँ अनि त्यहाँदेखि मलाई त्यति बेला क्रिया बस्नु भएन बस्दिनँ अनि मलाई आउनुभयो देवरहरू आउनुभयो जेठाजुहरू आउनुभयो सबै आउनुभयो उहाँले विरोध गर्नु भएन मैले चिया पकाएर दिएँ खानुभयो मलाई विरोध चाहिँ गर्नु भएन नन्ना मजुली चाहिँ के अरे यसको दुला क्रिया बस्या बाउ तर्दैनन् भनेर भन्नुभयो अरे अमजुले भनेर सुन्थे मेरो महेन्जल भन्नु भएन उहाँले अलिअलि सबैजनाले मेरो सबै परिवारले चिन्नु भएको थियो अलि पछि हट्नु भए बाबु आउँछ उसलाई पनि ठुलो भए काम हिँड्न पर्ने हजुरको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्छ उहाँले नि विश्वास गर्नुहुन्छ पहिला गर्नुभयो 1 वर्षसम्म बस्नुभयो गर्नुभयो अहिले छोड्नु भएको गर्नु आज भोलि चर्च आउनुहुन्न के भन्नुहुन्छ उहाँले अब तँ जा तँलाई छेका छैन के मलाई गर्नला एउटै हो धर्म मान्नुहुन्छ ए भनेपछि उहाँले पूजाआजा गर्नुहुन्छ हेरन चरनी गर्नुहुन्छ सुसमाचार त सुनाउनुहुन्छ होला नि हजुरले मैले सुनाइरहन्छु तपाईँलाई यत्रो रोग लाहा यत्रो तपाईँलाई सबै कुरा यत्रो रोग छ हिँड्नु न चर्च भने ल तँ जान भन्नु म किन जान पर्यो भन्नुहुन्छ उहाँलाई चाहिँ फिट बाधा उहाँको लागि प्रार्थना गर्दै हुनुहुन्छ गरिदिएको छु कहिले काहीँ परमेश्वरले हजुरलाई सपनामा केही देखाउनुहुन्छ कि देखाउनुहुन्न मलाई परमेश्वरले के देखाउनु भयो भने मलाई कता कता यो कानमा आएर चाहिँ के आयो भने के अरे नडरा भन्नुभयो म डराउँथेँ नडरा भनेर भने जस्तो लाग्यो अनि यताउता मान्छे हेरेँ यताउता फर्केर हेरेँ कसैलाई पनि देखिनँ अनि कसले नडरा भने मलाई भन्ने भयो मलाई त्यो आवाज आयो ए कहाँ घरमा कि बाहिर बाहिर घरभित्र बस्दाखेरि ए अनि अहिले चर्चमा तपाईले के गर्नुहुन्छ संगति आउने जाने प्रार्थना गर्ने मात्रै गर्नुहुन्छ हजुर आउने जाने प्रार्थना गर्ने मात्रै हजुरको छोराछोरी कति जना रे मेरो छोरा 2 भाइ छोरा 3 बहिनी छोरी 17 त नाति नातिना छन् अहिले नाति जन्मिने छ पलाती 18 हुँदैछन् भनेपछि 5 वटा छोराछोरी हैन हजुर अनि छोराछोरीहरू विश्वासी छन् कि छैनन् छोराछोरीहरू छैनन् बुहारी नाति नातिना छन् ए बुहारीहरू चाहिँ विश्वासी छन् छोराहरूले विश्वास गरेछ गर्नु भएन पहिला त त्यो बुवाको बाले गर्नुहुन्थ्यो के अरे छोराको नातिको गर्नुहुन्थ्यो पछि अब गर्दै हुनुहुन्थ्यो काम गर्न हिँड्नु भएको विश्वास त छ जुन चाहिँ नाति बिरामी भएर हजुरहरू प्रभुमा आउनुभयो नि हो उसको बाबा पनि आउनु भएको छैन प्रभुमा बाबा आमा आउनु भएको कामले गर्दाखेरि चर्च आउनु चाहिँ विश्वास चाहिँ गर्नुहुन्छ विश्वास अब के आमाले चाहिँ गर्नुहुन्छ अनि मन्दिरहरू त धाउनुहुन्न त्यो नाति जसको बिना जुन नाति बिरामी भएको थियो नि उसको बाबा के जानुहुन्छ मन्दिर जानुहुन्छ ए ठिकै छ अब प्रार्थना गर्नुपर्ने आवश्यकता रहेछ हजुरको छोराहरू अनि छोरीहरूको लागि पनि हजुरको प्रार्थनाको विषय के छ आमा अन्तिममा
मेरो त घर परिवार सबै हुन पाऊँ भनेर प्रार्थना छ बाबु। सबैले विश्वास गरून् भनेर गरौँ भनेर प्रार्थना हजुर गरिदिने। गरौँ। अब मेरो नातागोताले पनि प्रार्थनामा राखेको थियो, मेरो नन्न पनि आयो, मेरो कान्छो दियोर आयो, आउनु त आउनु भएको। अरूले चाहिँ नआए नि विरोध गर्नुहुन्न मलाई। हुन्छ आमा, धन्यवाद, तपाईँले आफ्नो गवाई दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद है त। हस् बाबु। ल, जय मसी आमा। जय मसी बाबु।